हेलो स्टूडेंट, वेलकम टू आवर डिजिटल क्लास। मैं से विश्वज्योति विद्यालय की कक्षा नर्सरी की शिक्षिका कविता परियार आज अपनी हजार को सामने उपस्थित भईसकोक छु। फर्स्ट अफ अल तो मजूला सानों रैम्स सुरू करते मेरे रैम सुनीदी वाला। पुतली ओ पुतली कति राम्री पुतली, पुतली ओ पुतली कति राम्री पुतली, रंगी चंगी पुतली, पुतली ओ पुतली रंगी चंगी पुतली कति राम्री पुतली, कति राम्री पुतली, पुतली ओ पुतली कति राम्री पुतली, पुतली ओ पुतली कति राम्री पुतली, पुतली ओ पुतली, पुतली ओ पुतली कति ज्ञानी, पुतली ओ पुतली कति ज्ञानी, बगैचा में डुलने फूल संगे खेलने, बगैचा में डुलने फूल संगे खेलने, रंगी चंगी पुतली कति ज्ञानी, रंगी चंगी पुतली कति ज्ञानी, पुतली ओ पुतली कति राम्री। हस्त धन्यवाद। अब हजुरलाई आज मेरो क्लास स्टार्ट गर्दैछु। आजको मेरो सब्जेक्ट छ म्याथ। हेर्नुहोस् त, हाम्रो यो अङ्कुर बुक हो। आज म हजुरहरूलाई म्याथ सब्जेक्ट लिएर आएको छु। योभन्दा अघिल्लोचोटि म हजुरहरूलाई वन पढाइसकेको थिएँ। ल हेर्नुहोस् त, यो वन मैले वन पढाइसकेको थिएँ। आज म हजुरहरूलाई टू, हेर्नुहोस् त यहाँ यो हो टू। आज म हजुरहरूलाई टू स्टार्ट गर्छु। टू के आइज त, कस्तो आइज त टू? हामी टू काउन्ट गर्छौँ। अस्ति जस्तो मैले हजुरहरूलाई वान पढाएको थिएँ, हेर्नुहोस् है त। पहिला म वानको अनि थोरै केही भन्दैछु, हेर्नुहोस् है त। मैले हजुरहरूलाई अस्ति वान यस्तो पढाएको थिएँ। यो वान के रहेछ त, यो वानले के जनाउँदो रहेछ त? वानले केही वस्तुहरू केही चिजहरूलाई जनाउँदो रहेछ। ल हेर्नुहोस् त, मैले हजुरहरूलाई एउटा देखाएको छु। यो हेर्नुहोस् है, मैले एउटा सानो म्याट्रिक्स देखाएको छु। यो के रहेछ त? यो एउटा मात्रै छ, यसलाई के भन्दो रहेछ? वान। ल हेर्नुहोस् है त, यहाँ म अब हजुरलाई एकैचोटि दुइटा देखाउँदैछु। ल हेर्नुहोस् त, हामी काम कसरी गर्ने? ल हेर्नुहोस्, यो हो वान। यो वान र यो म्याट्रिक्स, एउटा म्याट्रिक्स वान जनाउँछ। मैले अगाडि हजुरलाई यो वान पढाएको थिएँ, आज मैले हजुरहरूलाई टू पढाउँछु। हेर्नुहोस् है त, आज मैले हजुरहरूलाई टू, टू कस्तो हुँदो रहेछ त? हेर्नुहोस् है त, टू यस्तो हुँदो रहेछ। हेर्नुहोस् त, मैले कति ठुलो टू बनाएर देखाएको छु। ल हेर्नुहोस् है, आज मैले अब म बुक पल्टाउँदैछु। बुकमा मैले हजुरहरूलाई टू पढाउँदैछु। ल हेर्नुहोस् त, यो बुकमा धेरै ड्रइङहरू छन्। हेर्नुहोस् है त, यो ड्रइङमा यस्तो गरेको छ, आफ्नो औँलाहरू टू गराएको छ। हेर्नुहोस् त, वान टू, हेर्नुहोस् त। ल हेर्नुहोस् है, मैले औँला पनि हजुरहरूलाई देखाउँछु। ल हेर्नुहोस् त, यो वान यो टू, हेर्नुहोस् त, दुईवटा औँला आयो म्यामको हातमा। अब यसो गर्दा एउटा पनि भएन। ल हेर्नुहोस् है त, यो हो वान, के रहेछ? वान। अर्को हो टू। हेर्नुहोस् त, हाम्रो फिङ्गरबाट नि हामीले काउन्ट गर्न सक्दोरहेछौँ। वान टू, वान टू, हेर्नुहोस् त, टू। हामीले कसरी काउन्ट गऱ्यौँ त? आफ्नो औँलाहरूलाई, फिङ्गरहरूलाई टू, यसरी पनि हामीले आफ्नो फिङ्गरहरू काउन्ट गर्न सकिँदो रहेछ। वान टू, हेर्नुहोस् त, हाम्रो यो औँलाले पनि हामीलाई काउन्ट गर्न सजिलो मद्दत गर्यो। अनि ल हेर्नुहोस् त, यो ट्री छ, एउटा ठुलो रुख छ। हेर्नुहोस् है, म हजुरलाई ब्ल्याक बनाउनु रुख बनाएर देखाउँछु। हेर्नुहोस् है त, यो हो ठुलो ट्री। हेर्नुहोस् है त, यो ट्रीभित्र मैले हजुरहरूलाई, हेर्नुहोस् है त, एप्पल बनाउँछ है त। हेर्नुहोस्, यो हो वान। यो ट्रीभित्र कतिवटा एप्पल रहेछ? वान। ल हेर्नुहोस् त, अर्को पनि मैले बनाउँदैछु। हेर्नुहोस् है त, हेर्नुहोस् त, टू, टू एप्पल रहेछ। वान टू, वान टू, हेर्नुहोस् त, यो ट्रीभित्रको एप्पलले के जनायो? टू जनायो। के जनायो? टू। हेर्नुहोस् त, वान टू। हामीले यो ट्रीभित्र धेरै फलहरू फल्यो भने पनि हामीले काउन्ट गर्न हामीलाई सजिलो हुँदो रहेछ। हेर्नुहोस् त, हाम्रो ट्रीभित्र पनि हामीले एप्पलहरूलाई काउन्ट गर्न सक्यो। हेर्नुहोस् त, काउन्ट कसरी गर्ने रहेछ त? वान, एउटा छ भने वान, दुइटा छ भने टू। हेर्नुहोस् है त, हामीले यसरी ट्रीको, ट्रीमा धेरै के अरे फ्रुटहरू फुले फलेको छ भने पनि हामीले काउन्ट गर्न सजिलै सकिँदो रहेछ। ल हेर्नुहोस् है त, अर्को छ यहाँ, हेर्नुहोस् है त, यो हो कलर। हेर्नुहोस् त, कलर, म्यामले यहाँ दुईवटा कलर लिएर आउनुभएको छ। हेर्नुहोस् त, यो हो वान अनि अर्को टू। हेर्नुहोस् त, हामीले पेन्सिलको माध्यमबाट पनि काउन्ट गर्न सकियो, टूलाई जनायो। हेर्नुहोस् त, यो हो वान, यो हो टू। अब यसलाई एकैसाथ राखौँ। ल हेर्नुहोस् है त, यो हो वान टू, वान टू। हेर्नुहोस् त, पेन्सिलले पनि हामीलाई काउन्ट गर्न सजिलो भयो, सिक्न सजिलो भयो। टू भनेको के रहेछ त? दुइटा कुनै पनि वस्तु हामीले यसरी दुइटा देखायो भने त्यसलाई हामी टू भनिदो रहेछ। के भनिदो रहेछ? टू। हेर्नुहोस् है त,
अर्को पनि मैले हजुरलाई यहाँ धेरै ड्रइङहरु रङ्गी बिरङ्गी बनाएर लेखेको छु, मैले हजुरलाई देखाउँछु ल हेर्नुस् है त। यहाँ हेर्नुहोस् त मैले ठुलो अक्षरमा म्यामले व्हाइट बोर्डमा लेखेको छु, यहाँ ठुलो अक्षरमा कलर गरेर टु लेखेको छु, हेर्नुहोस् त यो हो टु, के रहेछ टु ल हेर्नुहोस् त। यहाँ दुईवटा बल छ, वान टु वान टु वान टू, यो कति भयो दुईवटा बल भयो, त्यसैले यसलाई टू वान टू, हेर्नुहोस् त यो बलले पनि हामीलाई काउन्ट गर्न सजिलो हुँदो रहेछ हुँदो रहेछ कि नै वान टू। अब अर्को हेर्नुहोस् है त यहाँ बी छ, हेर्नुहोस् त हनी बी छ, वान टू, हेर्नुहोस् त म्यामले रङ्गी बिरङ्गी कलरहरू गर्नुभएको छ, हजुरलाई हेर्न पनि सजिलो छ। हेर्नुहोस् है यो टूले वान टू, यो टूले के जनाउँदैछ दुईवटा हनी बी पनि हामीले काउन्ट गर्न सकिँदो रहेछ, हेर्नुहोस् त वान टू वान टू, हेर्नुहोस् त हामीले दुईवटा हनी बी पनि कति सजिलै काउन्ट गर्न सक्यो। हामीलाई धेरै वस्तुहरूले धेरै चिजहरूले हामीलाई काउन्ट गर्न मद्दत गर्दो रहेछ र हामीले नम्बरहरू चिन्न सकिँदो रहेछ। वान टू वान टू, हनी बीले पनि दुईवटा हनी बी छ यहाँ हामीले टू गर्यौँ, हेर्नुहोस् है त वान टू। अब यहाँ हेर्नुहोस् त मैले अघि जस्तै हजुरलाई फिङ्गर देखाएको थिएँ नि, फिङ्गर पनि हेर्नुहोस् टू वान टू, हेर्नुहोस् त हाम्रो फिङ्गरहरूले नि काउन्ट गर्न मद्दत गर्यो, नम्बरहरू चिन्न हामीलाई सजिलो भयो। अनि हेर्नुहोस् त एप्पल, यहाँ मैले कलर लगाएर एउटा देखाएको छु हजुरलाई, हेर्नुहोस् है त वान टू वान एप्पल टू एप्पल, हेर्नुहोस् त एप्पलले पनि हामीलाई काउन्ट गर्न सजिलो भयो चिन्न सजिलो भयो वान टू, हेर्नुहोस् है त। हामीलाई यस्तो धेरै चिजहरूले के अरे हाम्रो नम्बरहरू चिन्न चिनाउन सजिलो हुँदो रहेछ, हेर्नुहोस् है त। मसँग छ आज दुईवटा कप, हेर्नुहोस् त मैले आज दुईवटा कप लिएर आएको छु, यो हो वान कप यो हो टू कप, हेर्नुहोस् त दुईवटा कति भयो त टू भयो, कति भयो टू भयो, हेर्नुहोस् त हामीलाई धेरै वस्तुहरूले धेरै चिजहरूले हामीलाई काउन्ट गर्न मद्दत गर्दो रहेछ, नम्बर चिनाउन मद्दत गर्छ। हामीसँग धेरै चिजहरू छ, त्यो चिजलाई हामीले कसरी काउन्ट गर्ने त कसरी चिन्ने कसरी गर्ने कुन आधारले गर्ने भन्ने कुराहरू हामीले यस्ता धेरै मेटेरियलहरूबाट सिक्न सकिँदो रहेछ। हेर्नुहोस् त मसँग दुईवटा कप छ, हामीले वान टू हामीले गर्न सक्यो कि सकेन, सक्यो नि हो, हामीले धेरै हामीसँग कपी हुन्छ, पेन्सिल हुन्छ, इरेजर हुन्छ, सार्पनर हुन्छ, त्यसबाट पनि हामीले काउन्ट गर्न सजिलो हुन्छ। हजुरको हेर्नुहोस् त हजुरको फिङ्गरहरू पनि छ नि, फिङ्गर्स हजुरको ह्यान्डमा नि फिङ्गर छ, यो फिङ्गरले पनि हजुरहरूलाई काउन्ट गर्न सजिलो हुन्छ। जस्तो अघि मैले हजुरलाई टू देखाएको थिएँ वान टू वान टू, हेर्नुहोस् त यो यो फिङ्गरमा पनि काउन्ट गर्न सकिँदो रहेछ, हेर्नुहोस् त टू भन्ने के रहेछ त, हेर्नुहोस् त थाहा भयो नि वान टू, यो ट्रीमा पनि ठुलो ट्रीमा मैले दुईवटा एप्पल बनाएको छु वान टू वान टू, हेर्नुहोस् त टू हामीलाई चिन्न र काउन्ट गर्न सजिलो भयो। अब मैले हजुरलाई टूतिर लेखाउन गइरहेको छु, हेर्नुहोस् है त फर्स्टमा हामी यो मैले जसरी हजुरहरूलाई यसरी मैले टू बनाएर देखाएँ नि, यो कसरी लेख्ने त सुरुमा सुरुवात कसरी गर्ने सुरु कसरी गर्ने कसरी सजिलो हुन्छ त सिक्न भन्दाखेरि सुन्नुहोस् है त, मैले आज डट हेर्नुहोस् है त डटबाट सुरु गर्छ, मैले यो ट्रेसिङ लाइन बनाएको छु, हेर्नुहोस् त यस्तो पोइन्ट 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 दिएर हामीले यो पोइन्ट माथि सिधा जति यो ट्रेसिङ सिधा माथि यसरी माथि माथि घुमाएर यसो गराउने छ, हेर्नुहोस् त यो भयो टू, र अर्को पनि हेर्नुहोस् है त यसो माथि यसको सिधा माथि माथि लैजानुहोस् यो भयो टू, र अर्को पनि हेर्नुहोस् है त यसको सिधा माथि माथिबाट बाहिर ननिकालिकन टू, हेर्नुहोस् त मैले स्क्वायर कपीभित्र यो बक्सभित्र बाहिर ननिकालिकन टू बनाउन सिकाएँ। मैले फर्स्टमा हजुरलाई ट्रेसिङ किन सिकाएँ त, हामीले यसरी जहाँ लेखिदिए पनि त भयो नि होइन, तर हुँदैन हामीले यसरी कहीँ पनि लेख्नु हुँदैन, किनकि हामीले फर्स्टमा लेख्दाखेरि सजिलो तरिकाबाट लेख्न सिक्नुपर्छ, किनकि हामीलाई लेख्न सजिलो हुन्छ। हेर्नुहोस् है त मैले फर्स्टमा हजुरहरूलाई ट्रेसिङमाथि टू बनाएर सिकेँ, अब मैले यो ब्ल्याङ्क के अरे बक्सभित्र मैले टू बनाउन सिक्छु, हेर्नुहोस् है त यो जुन स्क्वायर बक्स छ नि यो बक्सबाट बाहिर हजुरहरूले नलानुहोस्, किनकि योबाट बाहिर लग्यो भने हामीलाई आफ्नो सेभ गराउन कपीमा गाह्रो हुन्छ, त्यही भएर हेर्नुहोस् है त अब मैले टू सेम मैले कपी गरेर देखाउँछु, हेर्नुहोस् है त टू सिधा बिचमा हेर्नुहोस् है यसरी घुमाउनुहोस् अनि सिधा लानुहोस्, हेर्नुहोस् त यो हो टू, ल अर्को पनि हेर्नुहोस् है त यसरी घुमाउनुहोस् अनि टू, हेर्नुहोस् त टू यो हो टू, ल हेर्नुहोस् त मैले हजुरलाई ट्रेसिङबाट सिकाएँ अनि यहाँ मैले सेम त्यसको कपी गरेँ। हजुरलाई पनि फर्स्टमा घरमा गर्दाखेरि ट्रेसिङबाट गर्नु होला, हजुरलाई सजिलो हुन्छ, अनि त्यसपछि कपी डाउन गर्नु होला। हेर्नुहोस् त मैले यहाँ
ट्रेसिंग बाट देखाए हजुरलाई गराएर अब यहाँ मैले सेम कपी गरेँ सर टू कसरी लेखिँदो रहेछ त सिर घुमाउनुहोस् अनि यता लानुहोस् यो स्क्वायर कपी छ यो स्क्वायर बक्सबाट बाहिर नलैजानुहोस् यो बक्सभित्रै गराउनुहोस् यो बक्सभित्रै गराउनु भयो भने हजुरहरूलाई सजिलो हुन्छ लेख्न फर्स्टमा हजुर किनकि साना नानी बाबु हुनुहुन्छ हजुरलाई सुरुमा अक्षर चिन्न गाह्रो हुन्छ लेख्न गाह्रो हुन्छ त्यसैले के अरे साना नानी बाबुको अभिभावकज्यूहरूले उहाँलाई हेल्प गर्नुहोला लेख्नलाई किनकि यो स्क्वायरभित्र लेख्न उहाँहरूलाई गाह्रो हुन्छ फर्स्टमा त उहाँहरूलाई आफ्नो पेन्सिल समाउन नै गाह्रो हुन्छ त्यसपछि उहाँलाई लेख्न पनि गाह्रो हुन्छ जुन आधारमा मैले हजुरहरूलाई सिकाइरहेको छु बाबु नानी त्यसरी हेल्प गर्नुहोस् सिकाउनुहोस् टू कसरी लेख्ने वान कसरी लेख्ने घरमा धेरै वस्तुहरू हुन्छन् धेरै चिजहरू हुन्छन् घरका चिजहरूले देखाएर पनि हेर त नानी बाबु यो एउटा हो यो अर्को हो यो दुइटा मिलेर टू हुन्छ हामीले यसलाई टू भनेर जनाउँछौँ भन्ने पनि सिकाउनु होला आजको लागि मेरो क्लास यति नै म हजुरलाई जति पनि मैले आज यो पढाएँ मेरो क्लास सुरु गराएर फिनिस गरेर त्यसको म हजुरलाई होमवर्क दिँदैछु ल हेर्नुहोस् है त आज होमवर्क यो हो मेरो होमवर्क होमवर्कमा हेर्नुहोस् त म्याच द सेम नम्बर हेर्नुहोस् त यहाँ टू छ यहाँ वान छ मैले वान पनि हजुरलाई पढाइसकेको छु अनि टू पनि हेर्नुहोस् है त अब वान यो टू हो यो वान हो हजुरले यो साइडमा टू खोज्नुहोस् कता छ त टू टू यो हो त होइन यो त हो अब यो टूलाई सिधा गरेर नि यहाँ लगाएर जोइन गर्नुहोस् अनि यो म्याच हुन्छ अनि यो वान हो अनि यताको साइडमा पनि वान खोज्नुहोस् यो वान हो त होइन यो हो त वान हो अब यहाँबाट सिधा यो पोइन्टबाट यो पोइन्टमा टच गरेर जोइन गर्नुहोस् यो भयो म्याच हजुरहरूको अर्को हेर्नुहोस् त फाइन एन्ड सर्कल नम्बर हेर्नुहोस् त मैले यहाँ ड्रइङ बनाएको छु सानो टूको ड्रइङ बनाएको छ हजुरले अब यस्तै टू जुन मैले यहाँ कपीमा लेखाएर देखाएँ नि हजुरलाई यस्तै टू खोज्नुहोस् यहाँ जति पनि छ नि टूहरू खोज्नुहोस् अनि यहाँ जुन मैले ब्ल्याक कलरले सर्कल गरेको छु नि त्यो टूलाई टूहरू खोजेर यहाँ खोज्नुहोस् कता कता छ त टू म्यामले कता कता लेख्नु भएको छ अनि खोज्नुहोस् अनि त्यसलाई सर्कल गर्नुहोस् अनि अर्को हेर्नुहोस् त ट्रेसन गिभन नम्बर एन्ड कपी डाउन हेर्नुहोस् है यो कपी सानो छ हजुरले कपीमा धेरै प्र्याक्टिस गर्नुहोस् धेरै लेख्नुहोस् हजुरको राइटिङ पनि राम्रो हुन्छ लेख्न पनि सजिलो हुन्छ हजुरलाई अक्षर चिन्न पनि सजिलो हुन्छ त्यही भएर फर्स्टमा हजुरले यसरी ट्रेसिङ गर्नुहोस् हेर्नुहोस् है त मैले यहाँ पोइन्ट पोइन्ट दिएर टू बनाएको छु यसमा चाहिँ सिधा बाहिर ननिकालिकन ट्रेसिङ गर्नुहोस् अनि त्यसपछि तल कपी डाउन गर्नुहोस् सेम अलि धेरै प्र्याक्टिस गर्नु होला किनकि यो मेरो कपी सानो छ यसमा थोरै अटाएछ हजुरले धेरै गर्नु होला राम्रो हुनेछ आजको लागि होमवर्क यति नै मैले यो होमवर्क हजुरको नर्सरीको लिङ्कमा राख्नेछु हजुरले सबैजनाले आफ्नो होमवर्क कम्प्लिट गर्नुहोला घरमै बस्नुहोस् सुरक्षित रहनुहोस् हस्त धन्यवाद।